यसरी रोकियो भारतीय सेनामा नेपाली युवाको भर्ना। भारतको चाहना बिनै पहिलो पटक रोकियो नेपालमा गोर्खा भर्ती। आखिर किन रोकिँदैछ भारतमा नेपाली युवाको गोर्खा भर्ती? के गोर्खा भर्तीमा रहेका 30 देखि 40 हजार नेपाली अब नेपाल फर्किएलान् त? भारतीय सेनामा नेपाली नागरिक भर्ती हुन थालेको झण्डै 7.5 दशकको अवधिमा पहिलो पटक नेपाल सरकारले नै भर्ती प्रक्रिया रोकेको छ। नेपाली युवालाई भारतीय सेनामा भर्तीका लागि भदौ 9 गते बुटलमा र भदौ 16 गते धरानमा छनौट सुरु हुने तय गरिएको थियो। भर्तीका लागि छनौट सुरु हुनुभन्दा अघिल्लो दिन नेपाल सरकारले तत्काल भर्ती प्रक्रिया रोक्न निर्देशन दियो। नेपाली नागरिकलाई भारतीय सेनामा भर्ती गराउने प्रक्रिया रोक्न नेपाल सरकारको यो गोर्खा भर्ती विरुद्ध दिएको पहिलो निर्देशन हो। सन् 1947 मा नेपाल, भारत र बेलायत बीच भएको त्रिपक्षीय सम्झौतापछि नेपाल सरकारले नै आफ्ना नागरिक गोर्खा भर्ती गराउन मद्दत गर्दै आएको थियो र अहिलेसम्म भारतीय र नेपाली सेनामा भर्ती प्रक्रिया सरकारी तवरबाट रोकिएको थिएन। कोभिड-19 को महामारीको पछिल्लो 2 वर्ष भारतीय सेनामा नेपाली नागरिक भर्ती हुन पाएका थिएनन्। यस पटक भने नेपाल सरकारले नै भर्ती प्रक्रिया रोकेको छ, जसको कारण हो अग्निपथ। भारतले गत 14 जुन अर्थात् जेठ 31 गते अग्निपथ योजना सार्वजनिक गरेको थियो, जसमा 4 वर्षको लागि भर्ती गरिनेछ। 4 वर्षपछि 25% सेनामा राख्ने र 75% एकमुष्ट रकम दिएर घर फिर्ता पठाउने व्यवस्था गरिएको छ। यो योजनाले नेपालसँगको त्रिपक्षीय सम्झौता उल्लङ्घन भएको नेपाली विज्ञहरूले बताउँदै आएका छन्। सन् 1947 मा नेपाल, भारत र बेलायत बीच भएको त्रिपक्षीय सम्झौता अनुसार नेपाली युवाले भारतीय र बेलायती सेनामा सिधै भर्ती पाउँछन्, तर भारतले भने यसको कार्यान्वयन सुरु गरिसकेको छ। यसबारे भारत सरकारले नेपाललाई आधिकारिक जानकारी पनि दिएको छैन। यस विषयमा सरकार चुप बसिरहेकै बेला बुटल र धरानमा अग्निपथ योजना अन्तर्गत भर्ती सुरु गर्न खोजेको थियो। नेपाली नागरिक 4 वर्षमै फर्किआए भने यसको सामाजिक असरलाई पनि ध्यानमा राखेर निर्णय हुन्छ। तर भदौ 8 गते परराष्ट्र मन्त्री नारायण खड्काले नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवलाई बोलाएर भर्ती प्रक्रिया रोक्न अनुरोध गरे र भर्ती प्रक्रिया रोकिएको छ। गोर्खा सैनिकबारे जानकार लेखक झलक सुवेदी पहिलो पटक भारतीय सैनिकमा सरकारी तवरबाट नेपालीको भर्ती रोकिएको बताउँछन्। सन् 1947 पछि नेपालले पहिलो पटक गोर्खा भर्ती रोकेको हो। यो भन्दा अघि यस्तो कुनै निर्णय नेपाल सरकारले गरेको छैन। किन रोकियो भर्ती प्रक्रिया? प्रधानमन्त्री शेरबहादुर देउवाका परराष्ट्र मामिला सल्लाहकार अरुण सुवेदी भारतले अग्निपथका विषयमा नेपाललाई आधिकारिक जानकारी नदिएकाले भर्ती प्रक्रिया स्थगित गराइएको बताउँछन्। अग्निपथ योजना के हो? यसको वस्तुस्थिति के छ? नेपाली युवा त्यहाँबाट फर्केपछि कसरी लाभान्वित हुन्छन्? नेपाललाई कस्तो असर गर्छ? लगायतका विषयमा हामीलाई केही पनि थाहा छैन। हामीले जिज्ञासा राखेका हौं भने भारतबाट आधिकारिक जानकारी आइपुगेको छैन, त्यसैले तत्काललाई स्थगित मात्र गरिएको हो। सबैभन्दा महत्त्वपूर्ण सन् 1947 को त्रिपक्षीय सम्झौता उल्लङ्घन भएको उनको भनाइ छ। यसको सम्बोधन नभएसम्म नेपाली नागरिकलाई भर्ती लिन अनुमति दिन नसकिने उनी बताउँछन्। अग्निपथ योजनाबारे भारतमै पनि विरोध हुँदै आएको छ। नेपालमा पनि यसको विरोध हुन थालेको छ। यस्तो अवस्थामा नेपालले भारतसँग विस्तृत जानकारी लिएर मात्रै आधिकारिक धारणा बनाउने सुवेदीको भनाइ छ। यसमा कानुनी रूपमा पनि विचार गरिने उनी बताउँछन्।
भारतले दाबी गरेको स्किम नेपाली नागरिकलाई पनि लागू हुन्छ भने सम्झौता अनुसार काम हुन्छ वा हुँदैन भनेर कानुनी रूपमा विचार गर्छौं। कानुनविद सामाजिक आर्थिक पक्ष पनि हेर्छौं। सुवेदी भन्छन्, नेपाली नागरिक 4 वर्षमै फर्की आए भने यसको सामाजिक असरलाई पनि ध्यानमा राखेर निर्णय हुन्छ। भारतका लागि पूर्व राजदूत दीपक कुमार उपाध्याय पनि नेपालले भर्ती स्थगित गरेर राम्रो कदम चालेको बताउँछन्। अग्निपथका विषयमा भारतले कूटनीतिक रूपमा नेपालसँग वार्ता नगर्नु कूटनीतिक अपरिपक्वता देखिएको उपाध्यायको भनाइ छ। भारतसँग आफ्नो देशको निर्णय गर्ने अधिकार भए पनि नेपालले सम्झौता अनुसार गर्दै आएको सहयोगमा एकपक्षीय निर्णय गर्नु गलत हो। यसमा नेपालले सबै राजनीतिक दल र सरोकारवालासँग छलफल गरेर निर्णय गर्नुपर्ने उपाध्याय बताउँछन्। यसमा भारतीय अधिकारी भने फरक मत राख्दै आएका छन्। भारतका केही पूर्व सैनिक अधिकारीहरू अग्निपथको भर्ती रोकेर नेपालले गलत गरेको तर्क गर्न थालेका छन्। भारतका पूर्व सेनाध्यक्ष वेद मलिकले सामाजिक सञ्जाल ट्विटर मार्फत असन्तुष्टि पोख्दै भनेका छन्, तथ्य के हो भने प्रारम्भिक विरोध बीच भारत सरकारले अग्निपथ अघि बढाएको छ। नेपाल सरकारको आदेश र राजनीतिक रूपमा पूर्वाग्रही तर्कविहीन नेपाल भारत सम्बन्ध वा भारतीय सेनासँग लामो समयसँग आपसी हितको लामो सम्बन्ध रहेका नेपाली गोर्खाहरू दुवैको हितमा छैन। नेपाल सरकारको आदेश राजनीतिक रूपमा पूर्वाग्रही तर्कविहीन नेपाल भारत सम्बन्ध वा भारतीय सेनासँग लामो समयसम्म आपसी हितको लामो सम्बन्ध रहेका नेपाली गोर्खाहरू दुवैको हितमा छैन। उनले भारत सरकारले 30,000 गोर्खा सैनिकका लागि आफ्नो 1,25,000 सैनिकको ताकतलाई परिवर्तन गर्न नहुनेमा जोड दिएछन्। मलिकले भने झैं भारतले अग्निपथ बिना गोर्खा सैनिक भर्ती लिन मानेन भने के हुन्छ? पूर्व राजदूत उपाध्याय विकल्प खुल्ला रहेको बताउँछन्। विश्व बजारमा नेपाली युवाको माग धेरै रहेको उल्लेख गर्दै हुने सेनाकै लागि नेपालले भर्ती खुला गरेमा भारत भन्दा पनि सिङ्गापुर, बुर्नाई लगायतका देशमा पठाउँदा फाइदा हुने बताउँछन्। बजार र सुविधाका हिसाबले अन्य देशमा अवसर भए पनि भारतसँग यस विषयमा छलफल गर्नुपर्ने उनको भनाइ छ। नेपालका लागि यो अत्यन्त संवेदनशील प्राथमिकता र चासोको विषय हो भने समग्रमा राष्ट्रहितलाई व्यवस्था गर्न पनि मिल्दैन। पूर्व राजदूत उपाध्याय भन्छन्, यस विषयमा भारत सरकारसँग छलफल गरेर निर्णय गर्नुपर्छ। यस विषयको थप फलोअप रिपोर्ट हामी आगामी एपिसोडमा ल्याउने नै छौं। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ? नेपाली वीर गोर्खा सैनिकको लागि सम्मानको लागि सबैले सक्दो शेयर गरौं। जय नेपाल।